डब्ल्युमा बस्नुभएका साथीहरू र सहभागी सबै मजदुर किसान युवक विद्यार्थी र अन्य साथीहरू दाजुभाइ तथा दिदीबहिनी, सबभन्दा पहिले नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथीहरूले मनमा लिनुपर्ने केही कुराहरू, सङ्गठनमा बस्ने साथीहरूले ध्यान दिनुपर्ने कुराहरू एक दुईवटा भन्न चाहन्छु। पदमा बस्दैमा सबै कुरा थाहा पाउनुपर्छ भन्ने भयो। हाम्रा केही ठाउँका जिल्लाका सङ्गठनहरूमा म सभापति हुने, म सचिव हुने भनेर धेरै झगडाहरू गरेको मलाई थाहा हो। तर त्यसरी पदमा बस्दैमा राम्रो काम गर्न सकिन्छ भन्ने पनि होइन। पदमा नबस्दैमा त्यो साथै राम्रो नहुने पनि होइन। योग्य मानिसहरू योग्य ठाउँमा बस्नुपर्छ। साथसाथै मलाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने भावना भएका मानिसहरू गलत हुन्छन्। साथीहरूले त्यो पद दिएपछि लिने, कोही कोही साथीहरू भागेर पनि हिँड्छन्, योग्य हो र अलिक बट्टा काम गर्नु पर्दा भागेर हिँड्ने साथी छ भने उसलाई लिएर राख्ने। जो अयोग्य छन्, स्वार्थी छन्, जसको फुर्सद छैन, ऊ आफै अध्यक्ष बन्न खोजिरहेका छन्, त्यस्ता मानिसहरूबाट हामीले अलिक टाढा बस्नुपर्छ। विभिन्न जिल्लामा विभिन्न ढङ्गका साथीहरू हुनुहुन्छ। त्यसको एउटा कारण छ। नयाँ मानिसको हातमा फुटबल हुँदैमा तुरुन्तै च्याम्पियन बन्दैन। उसले त धेरै खेल्नुपर्छ। धेरै खेलेपछि उसले जान्ने हो। सङ्गठन पनि त्यस्तै हो। मलाई कसैले ल तिमी अध्यक्ष भयो भनेर नयाँ मान्छेलाई राखिदियो भने त्यसलाई काम गर्न नजानेको पनि हुन्छ। बिस्तार अलिअलि गर्दै सिकाउँदै गएपछि अनि थाहा हुन्छ। त्यसकारण मानिस ठिक र बेठिक भनेर हामीले छान्ने भनेको पुँजीवादी विचारका मानिसहरू म ठुलो हो, अरूभन्दा म धेरै ठुलो, अध्यक्ष पनि मै बन्नुपर्ने, सचिव पनि मै बन्नुपर्ने, त्यस्तो किसिमको प्रवृत्तिहरू हुन्छ। त्यो पुँजीवादी प्रवृत्ति हो। आफू मात्रै खाउँ, अरू चान्चुन म सबभन्दा ठुलो भन्ने जुन भावना छ, त्यो गलत भावना हो, त्यो पुँजीवादी भावना हो। त्यसबाट हामी अलिक चोखो बस्नुपर्छ भन्ने साथीहरूलाई सल्लाह दिन चाहन्छु। समाजमा परिवर्तन र विकास एकै बाजे हठात हुँदैन, तुरन्तै हुँदैन। त्यो एक पाइला गरेर अगाडि बढ्छ। त्यसैले हामीले साथीहरूको गतिविधिलाई पनि अलिअलि गर्दै सिकाउँदै अगाडि बढायौँ भने साथीहरूले पनि सिक्दै जानुहुन्छ। अब भर्खर 2 क्लासको विद्यार्थीलाई हामीले 10 क्लासमा राख्यौँ भने जस्तै त्यो योग्य हुँदैन, त्यसरी नै योग्य नभएको साथीलाई पद दिएर अध्यक्ष दिँदैमा या सचिव दिँदैमा त्यो योग्य हुन्छ भन्ने कुरा होइन भनेको तपाईँले मनमा राख्नु पर्यो। त्यति कुरा तपाईँले जानी राख्नु पर्यो। पद र पैसाको निम्ति आपसमा झगडा गरेका केही जिल्लाहरू छन् हाम्रा। ती साथीहरू, ती जिल्लाका साथीहरूलाई हामीले कारवाही पनि गरेका छौँ र 1-2 मुख मिठोसित कुरा गर्ने, हेर्दाखेरि एकदम नरम साथी, सबैसँग मिल्ने तर समयमा हाजिर नहुने, आफ्नो व्यक्तिगत कामलाई नै प्राथमिकता दिने त्यस्ता साथीहरूलाई हामीले सङ्गठनमा राख्नु र उसको फुर्सद भएपछि मात्रै हाम्रो सङ्गठनको काम गर्ने साथीले काम पुरा गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो साथी जतिसुकै पढे लेखेको भए तापनि, जतिसुकै अग्लो मान्छे भए पनि, मोटो मान्छे भए पनि, बलियो भए पनि, त्यस्तो मान्छे जो आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिन्छ, त्यस्तो साथीलाई हामीले मुख्य पद दिनलाई 2 चोटि सोच्नुपर्छ। त्यसरी काम गर्नु होला। कोही पद नपाएसम्म मुसो जस्तो ठिकैसित कुरा गर्ने, पद पाएपछि मै हुँ भनेर अहङ्कार, अरूलाई त मान्छे नगरे, त्यो प्रवृत्ति पनि हुने भएको हुनाले साथीहरूले राम्रोसँग ध्यान दिनुहुन्छ। त्यो पनि पुँजीवादी प्रवृत्ति हो। अरूभन्दा, साथीहरूभन्दा म ठुलो हुँ भन्ने जो भावना हुन्छ त्यो होइन, त्यो राम्रो छैन। हामी सबै जनता, दाजुभाइ दिदीबहिनीहरू हामी समान छौँ भन्ने भावना उसको मनमा भइरहनुपर्छ। पदले उसलाई जिम्मा दियो, पार्टीले त्यो अनुसार उसलाई जिम्मेवारी दिएको हुन्छ, तर त्यो ऊ अरूभन्दा ऊ ठुलो भन्ने कुरा मनमा राख्नुहुन्न। र यो अहिले त्यसकारण यी सबै कुराहरूमा तपाईँले ध्यान दिनुहोला, छलफल गर्नुहोला। र कहिलेकाहीँ अरूले नै उल्काएको हुन्छ, तिमीलाई
सभापति तिमी आयो भने म तिमीलाई मद्दत गरौँला, तिमीको पार्टी सङ्गठन एकदम धेरै राम्रो गरिदिउँला भने त्यसै भनेको। साँचो भने म त्यसो झगडा लगाउनलाई गरेको हुनाले अर्को कुरा सुन्ने होइन, पार्टीकै साथीहरूको कुरा हामीले सुन्ने हो, अर्को कुरा सुन्ने होइन, त्यसमा ध्यान दिनु होला। र अहिले संसारमा अब मई दिवसको विषयमा मैले बताइरहनु पर्दैन, पूर्वका साथीहरूले भनिहाल्नुभयो। तर हामी मजदुर र किसानहरूले जे काम गर्छौँ त्यो अहिले शारीरिक काम भइरहेको छ, त्यसैले हामीलाई दुःख हुन्छ, घाम लागेको हुन्छ, काम गर्नुपर्छ खेतीमा, कारखानामा पनि। अब बिस्तारै बिस्तारै संसारमा सबै कुरा मेसिनले गर्ने विकास भइरहेको छ। मेसिनले मात्र होइन, ऊ त्यहाँ टिभी राखेको छ भने यहीँबाट टिभी खोल्नु पनि हुन्छ, त्यहाँ गएर निभाउनु पर्दैन, यहीँबाट हुन्छ, खोल्नु पनि हुन्छ। अनि म 10 बजे सुत्छु भनेर त्यहाँ मिलाउँछ, 10 बजे आफै त्यो टिभी बन्द हुन्छ, त्यसलाई स्वयंचालित हुन्छ है। अब यस कारण हाम्रो संसारमा दुईवटा कुरा अगाडि बढेको छ, एउटा यन्त्रीकरण, हरेक कुरामा यन्त्रले चल्ने, एउटा स्वयंचालित, आफै मान्छेले गरिरहनु पर्दैन। मान्छेले यसरी आदेश दिएपछि स्विच निभाएपछि बिजुली बन्द हुन्छ भने जस्तै त्यसरी विकास हुन्छ। त्यसो भएको हुनाले हाम्रो साथीहरूले कति पुस्ता अब हामीले यस्तो दुःख पाउने होला भनेर हामीलाई मनमा छ। तर अब हामीले के देख्यौँ भने यो शताब्दीको अन्तसम्ममा भनेको यो 50, 60, 100 वर्षभित्रमा धेरै कुराहरू अरू देशमा अहिले नै भइसकेका छन्। ट्र्याक्टरहरूले सबै खेत जोत्छन्, उनीहरूले मान्छेले बाली काट्ने पनि अब मेसिनले नै काट्छ, धान सुकाउने त्यो सबै मेसिनले गर्छ। त्यो आफसे आफ धान मेसिनमा जान्छ, त्यसलाई सफा गर्दै गरेर ऊ त्यहाँ कुनामा पुगेपछि गोडामा आफै सबै बनाउँछ, ट्रकमा लागिहाल्छ। त्यस्तो किसिमको बन्दोबस्त अहिले संसारमा भइरहेको छ। त्यो हामी कहाँ आउनुको निम्ति हाम्रै जस्तो सरकार, मजदुरहरूकै सरकार भयो भने छिटो हुन्छ। त्यसरी साथीहरूले अब हामीले कति दुःख पाउने होला, हाम्रो भाग्यले होइन, हाम्रा सरकारहरू निकम्मा भएकोले यस्ता प्रगतिहरू हाम्रो देशमा पछि मात्रै आयो र त्यसको निम्ति हामी पहिले नै तयार भएर बस्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, हामीले त्यस्तो मेसिन अहिले आयो भने हामी चलाउनु पनि जान्दैनौँ। त्यसकारण हाम्रा मजदुर साथीहरू, किसान साथीहरूलाई ती सङ्गठनहरूले ट्र्याक्टर कसरी चलाउने, ट्र्याक्टर भनेको यो सडकमा दौड्ने होइन, खेतमा घाम्ने ठुल्ठुलो ट्र्याक्टर हुन्छ, त्यो कसरी चलाउने, बुल्डोजरहरू कसरी चलाउने, पाको भन्ने कसरी चलाउने र अनि सामानहरू माथि उठाउने त्यस्तो मेसिनहरू कसरी चलाउने, त्यो सबै कुरा हामीले सिक्नुपर्छ। नत्र अहिले त्यसरी जान्ने मान्छेहरूको 1 महिनाको तलब 60,000 छ। अहिले हाम्रो काठमाडौँमा त्यस्ता ड्राइभरहरू छैनन्। यदि विदेशमा गयो भने त्यही मान्छेको महिनामा 1 लाख रुपियाँ हुन्छ। त्यसकारण अहिले हाम्रो साधारण ज्यामी पनि हामी पाइरहेका छैनौँ। तर हाम्रा 8 क्लास पास, 8 देखि SLC पास भएका हाम्रो साथीहरू, युवाहरूलाई अहिले यहाँ स्कुलहरू खोल्न लागिरहेछन्। त्यो स्कुलहरूमा हामीले भर्ती भएर त्यो सबै कुरो जान्ने गर्नुपर्छ। उदाहरणको निम्ति यदि हामीले जानेन, त्यो अङ्ग्रेजी पनि राम्रोसँग बुझ्दैनौँ भने एकचोटि भक्तपुर नगरपालिकालाई जर्मनीले एउटा मोटर दिएको थियो, त्यो एम्बुलेन्स बिरामीहरू सार्ने एकदम राम्रो। तर हाम्रा ड्राइभर भाइहरूको कस्ता पहिले ट्र्याक्टर चलाएको, पछि मात्रै मोटर चलाएको। तिनीहरूले त्यो यति छोएपछि हुनेमा जोडले खुट्टाले ड्याङसित त्यसले हान्दाखेरि त्यो बिच बाटोमा आएर त्यो ठन्क्यो। जर्मनीदेखि यहाँसम्म आउन सक्ने, गुड्न सक्ने, काठमाडौँबाट भक्तपुर पर्ने, किन? हाम्रो साथीहरूले राम्रोसँग पढेको छैन। त्यसकारण यसको दोषी को हो भने मजदुर सङ्गठनका हाम्रा मुख्य साथीहरू हो। उहाँले यो सबै कुरा सिकाउनु पर्ने हो हाम्रो साथीहरूलाई। भोलि पर्सि कहिले हुन्छ होला, र अहिलेदेखि हामीले सिकायौँ भने हाम्रो साथीहरू पनि योग्य हुन्छ। त्यसकारण यी कुराहरूमा हाम्रो साथीले ध्यान दिनु होला है। साथसाथै अब यो स्वयंचालित भनेको के, यन्त्रीकरण भनेको के हो भन्यो भने म उदाहरण दिन्छु। हामी अहिले हिँड्छौँ, त्यो शरीरले हिँड्ने भयो,
साइकलबाट जब हिँड्छौँ त्यो अलिकति यन्त्र भयो नि साइकल पैदल चलाएपछि फुल दौड छ त्यो अर्ध यन्त्र भयो। मोटरसाइकल भयो भने मोटर भयो भने कार भयो भने पुरा यन्त्रीकरण हुन्थ्यो है एकै पाइला गरेर। अहिले यो 5-10 वर्षभित्रमा त्यस्ता हामीले हातले चलाउनु पर्ने त्यस्ता मेसिनहरू आउनेछन्, त्यसमा पनि हामी पोख्त हुनु पर्यो। त्यसपछि अब हामीले यसो स्विच थिचेपछि दौड्ने त्यस्तो पनि ड्राइभरै नचाहिने अहिले मोटरहरू आउँदैछन्, त्यसको प्रयोग हुँदैछ चीनमा पनि अरू देशमा पनि। त्यसकारण संसार यसरी अगाडि बढ्दै गएको बेलामा हामी मजदुरहरूले कसरी त्यहाँ काम पाउने, कसरी त्यहाँ हाम्रो बन्दोबस्त होला भन्ने कुरा अहिलेदेखि नै हामीले छलफल गर्ने सोच्नुपर्ने म देख्छु। र हाम्रो उमेरमा यो आउँदैन होला भने मनमा नलिनु होला, भोलि पनि आउन सक्छ। यदि सरकार राम्रो भयो, सरकार र विदेशीहरूसँग सम्झौता भयो या किनेर ल्यायो भने यहाँ पनि आउन सक्छ, तुरन्तै आउन सक्छ। तर हामीले त्यो विषयमा जानकार हुनको निम्ति हाम्रा युवक सङ्गठन, शिक्षक सङ्गठन, हाम्रो मजदुर सङ्गठन, किसान सङ्गठनले हाम्रो साथीहरूलाई राम्रोसँग तालिम दिँदै गएको बेलामा हामी अगाडि बढ्न सक्छौँ। अब हामीले यो यान्त्रिकरण भनेको मेसिनले चल्ने, स्वयंचालित भनेको आफै चल्ने घरैबाट। जस्तो कि हाम्रो कौशीको बत्तीलाई हाम्रो कोठाबाट निभाउनुहुन्छ नि, स्विच त त्यहाँ हुन्छ, तार लगेको हुन्छ, त्यहाँ दबाई दिएपछि त्यो आफै दिन्छ भने जस्तै उ त्यहाँ हामीले ट्र्याक्टर राखेका छौँ, यहाँबाट यसो स्विच दबाइदियो भने त्यो ट्र्याक्टर जान्छ, त्यसले जोत्छ। त्यस्तो जमाना आउँछ, अरू देशमा आइसकेका छ, हाम्रो देशमा पनि आउँछ। यसरी बिस्तारै बिस्तारै हाम्रो शारीरिक कामलाई सजिलो बनाउने उपायहरू धेरै अहिले आइरहेको, त्यो विषयमा हामीले जानकारी राख्नु। अब हाम्रो जीवनै यस्तै हो, मेरो पुस्ताले नै दुःख पाउने हो भन्ने होइन कि सरकार राम्रो भयो भने सिधै हाम्रो सुख हुन्छ। सरकारहरू राम्रा छैनन्, सङ्गठनलाई राम्रो चलाउन सकेनौँ भने जनताले अलिक पछिसम्म दुःख पाउने सम्भावना हुन्छ। र अब यस्तो कुरा जान्नको निम्ति के गर्नु पर्यो भने हाम्रा सङ्गठनहरूले हाम्रा मजदुर साथीहरूलाई साक्षर नभएकोलाई साक्षर बनाउनु पर्यो, अनि अरू कुराहरू सिकाएर शिक्षित गर्नु पर्यो। दुईवटा कुरामा ध्यान दिनु होला। र अरू देशका समाजवादी क्रान्तिहरू कसरी भयो, एकै बाजी भयो कि देवताले पूजा गरेर भयो कि, हामी त कस्तो उपाय विश्वास गर्छौँ, रोग लाग्यो भने दुईवटा अक्षता यसरी फालिदिएपछि मेरो रोग निको हुन्छ भन्ने खालको छ, डाक्टर कहाँ नगई। यदि साँच्चै त्यस्तो हुने भए त डाक्टर पनि चाहिएन, वैद्य पनि चाहिएन, त्यस्तो हुन्छ हुँदैन। त्यसले क्रान्ति भएन भने त्यसरी गर्ने, ऊ त्यहाँ देवतालाई पूजा गरेर क्रान्ति होस् मेरो देशमा भनेर त हुँदैन। हामी त ल्याउनुपर्छ, त्यसलाई सङ्घर्ष गर्नुपर्ने भएको हुनाले यस्ता सबै कुराहरू अरू देशको समाजवादी क्रान्तिबारे हामीले शिक्षित हुनु पर्यो। अनि कसरी त्यो क्रान्तिपछि मजदुर र किसानहरूलाई हित हुने उपलब्धिहरू तिनीहरूले प्राप्त गरे, त्यो कुरा हामीले हेर्नु पर्यो। भोलि आउँदाखेरि ल माओवादीहरूको जस्तो हामी काठमाडौँलाई कब्जा गर्छौँ, हामी काठमाडौँ पुगेपछि सबैलाई दाल भात तरकारी सबैलाई दिने, काम गर्नु पर्दैन भनेर ठुला कुरा गरिदियो तिनीहरूले। आउँदाखेरि पाएन, अहिले 3-4 टुक्रा गलत कुरो त गर्नुहुने थिएन। त्यसकारण हामीले पनि यसरी क्रान्ति गर्नु रहेछ, क्रान्तिपछि यस्तो यस्तो बन्दोबस्त गर्नुपर्ने रहेछ, हामीले यसलाई राम्रोसँग काम गरौँ भने भावनाले आफैले पहिले तयार गर्नु पऱ्यो। त्यसपछि हाम्रो कार्यकर्ता साथीलाई तयार गर्नु पऱ्यो। त्यति गरेको खण्डमा हामी अगाडि आउँदा पनि हामीले निराश हुनु पर्दैन, ठिकसित जनताको सेवा गर्न सक्नेछौँ, देशको जनताको सेवा गर्न सक्नेछौँ। एक दुईवटा म साथीहरूको आलोचना पनि गर्छु, भित्र कोठामा गरे पनि हुँदैन, यहाँ अब सबै जनताको अगाडि पनि भन्नुपर्छ। जस्तो कि अक्टोबरमा इटा भट्टामा रोल्पा डोल्पा र भारतका मुजफ्फरपुर र दरभङ्गाका मानिसहरू पनि आएर काम गर्छन् मजदुर भएर। तर हाम्रो मजदुर सङ्गठनले ती मजदुरहरूको सङ्गठन गरेको छ कि छैन, उनीहरूलाई सिकाएको छैन, हामीले ल्याएका छ कि छैन, सायद त्यो हामीले गर्न सकेको छैन। न त हामीले कहिले सजिलो हुन्थ्यो भने एकजना मान्छे रोल्पा र रुकुम रोल्पामा जानु पऱ्यो, धेरै गाह्रो। त्यहाँका साथीहरूलाई
दिनको एकचोटि हामीले छलफल गऱ्यौँ र मिटिङहरू गऱ्यौँ भने तिनीहरूले त्यो ठाउँमा गएर सङ्गठन गर्नेछन्, धेरै सजिलो हुने थियो र हाम्रो कर्तव्य पुरा भएन। बरोबर हामीलाई आलोचना गर्छन्, यो नेमखिपा भनेको भक्तपुरमा मात्रै केन्द्र छ, यिनीहरूलाई देशको कुरा थाहा छैन भनेपछि हामीले के भन्यो? होइन, हामीले रुकुम डोल्पा सबै ठाउँको मजदुरहरूलाई पनि हामीले शिक्षित गरेका छौँ। यहाँका विद्यार्थीहरू पनि यहाँ भक्तपुरमा पढ्छन्, हामीले उनीहरूलाई पनि शिक्षित गरेका छौँ भनेर भन्ने ठाउँकै म मजदुर सङ्गठनसँग कुरा गर्दैछु। साथसाथै दरभङ्गा र मुजफ्फरपुरका भारतका हाम्रा मजदुर साथीहरूले पनि हामीले राम्रोसँग सिकाउन सक्यो भने हिन्दीबाट लेखेको किताब पनि छ मजदुरहरूको मार्क्सवादको बारेमा। ती सबै कुराहरू हामीले दियौँ भने उनीहरू बिदामा आफ्नो घरमा जाँदाखेरि हेर भाइ, नेपालमा यस्तो यस्तो सङ्गठन छ, सबै हामी नमिलिकन हुँदैन, मिल्नुपर्ने रहेछ, बरु नेपाल अगाडि बढाएको छ यो विषयमा भनेर त्यहाँ पनि हाम्रो सङ्गठन बन्ने छन्। त्यसो भएको हुनाले यस कुरामा हाम्रा मजदुर सङ्गठनका साथीहरूले सिक्नु पर्यो, यो विषयमा आपसमा छलफल गर्नु पर्यो। जुनसुकै जिल्लाका मानिसहरू आए पनि, जुनसुकै देशका मानिसहरू आए पनि हामीले तिनीहरूलाई पनि सङ्गठित गर्ने, विचारहरू प्रचार गर्ने त्यो कामहरू गरौँ। उदाहरणको निम्ति हामी जेलमा पनि शिक्षकका रूपमा हामी काम गर्थ्यौँ, विदेशमा पनि हामीले त्यही गऱ्यौँ र रेलमा जाँदाखेरि त्यही कुरा गर्छौँ। हामी होटेलमा बस्दाखेरि पनि अरूसँग त्यही कुरा हुन्थ्यो। त्यसैले हाम्रा मजदुर साथीहरूले त्यस्तो कामहरू गरौँ र सङ्गठनलाई विकास गर्न सक्यौँ भने हामीले आफ्नो कर्तव्य पुरा गरेको प्रश्न हुनेछ। अन्तमा फेरि एकचोटि यस्ता सबै विषयमा तपाईँले छलफल गर्नुहोला।